एमसीसी संसदमा टेबल भइसकेको अवस्थामा पनि सरकारमै रहेको नेकपा माओवादी केन्द्रले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। संसदको बिहिबारको बैठकमा एमसीसीमाथि सैद्धान्तिक छलफल हुने कार्यसूची रहेको भए पनि अन्तिममा भने सूचना टाँसेर बैठक नै स्थगित गरिएको छ। संसद स्थगित भएपछि प्रधानमन्त्री शेरबहादुर देउवासहितका काङ्ग्रेस नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। छलफलपछि अहिलेको गठबन्धन अब धेरै दिन कायम नरहने काङ्ग्रेस महामन्त्री गगन थापाले घोषणा गरेका छन्। थापाले गठबन्धनको औचित्य अब नभएको बताएका छन्। गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सकेन, अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ, सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ, यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदै रहँदैन। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेका छन्। प्रधानमन्त्री र अध्यक्ष ओलीका बीचमा भेटवार्ता सकिएपछि अध्यक्ष प्रचण्डले समेत ओलीसँग एमसिसीकै बारेमा कुराकानी गरेका छन्। अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको दावी एमाले नेताहरूले गरेका छन्। तर प्रचण्डको प्रस्ताव विश्वास योग्य नरहेको एमाले नेताहरूकै दावी छ। सरकारमै रहेको नेकपा एकीकृत समाजवादी समेत सरकारबाट बाहिरिने मोडमा पुगेको छ। नेता झलनाथ खनालले शुक्रबारसम्मको राजनीतिक घटनाक्रम हेरेर आवश्यक निर्णय लिने बताएका छन्। अब गठबन्धन भनेको कुरो बन्छन् बिग्रन्छन् फेरि बन्छन् फेरि बिग्रन्छन्, यो ऐतिहासिक प्रक्रियामा यी सब ऐतिहासिक के अरे अस्थायी घटनाक्रमहरू। तर यो देशको हित, यो जनताको हित, यो राष्ट्रको हितलाई कहिल्यै छोडिँदैन, त्यसमा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। एमसिसीसँग कुरा कहिल्यै मिल्दैन, हेर्नुहोस् यसमा मिल्ने तपाईँहरू आशै नगर्नुहोस्, मिल्दैन। यसमा एक थरी एउटा महाशक्तिको पछाडि लागेका छन्, अर्को थरी यो देशको स्वतन्त्रताको पक्षमा सार्वभौम सत्ताको पक्षमा छन्। यी दुईवटा कुरा कहिले मिल्दा पनि मिल्दैनन्, मिल्नेवाला पनि छैनन्। सडक आवश्यकता बमोजिम तात्छ, तात्छ मात्रै होइन त्यो बल्छ। सत्तारूढ दलभित्र एमसिसी पारित गर्ने विषयमा किचलो बढिरहेका बेला अहिले एमाले निर्णायक शक्ति देखिएको छ। एमाले गर्ने निर्णयले सत्ता गठबन्धनको भविष्य समेत निर्धारण गर्नेछ। एमसिसी पारित गर्ने शर्तमा एमालेको माग पूरा गर्न काङ्ग्रेस समेत तयार हुने अवस्था बनेको छ। यसको मतलब सभामुख अग्नि सापकोटालाई हटाउन काङ्ग्रेस र एमाले एक ठाउँमा आउन सक्ने देखिएको छ। त्यसो हुँदा प्रधान न्यायाधीशमाथि लगाइएको महाभियोग समेत फिर्ता हुन सक्ने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफलेका साथमा अमृत राज काफले, काठमाडौँ।